नमस्कार, कार्यक्रम कृषि अनुसन्धान र प्रविधिमा तपाईँलाई स्वागत छ। यो कार्यक्रम नेपाल टेलिभिजन र नेपाल कृषि अनुसन्धान परिषद नार्कको सहकार्यमा एनटिभी प्लसमा आउने गर्दछ। कार्यक्रममा हामीले नार्कले विकास गरेका कृषि र प्रविधिको बारेमा विशेष चर्चा परिचर्चा गर्ने गर्दछौँ। यसका अलावा किसानमा देखिएका समस्या, कृषि उत्पादनमा देखिएका समस्या र समाधानको बारेमा पनि चर्चा गर्ने गर्दछौँ। दर्शकवृन्द, कार्यक्रममा आज हामीले गाईलाई विशेषतः आहारा व्यवस्थापनमा घाँसको व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने विषयमा चर्चा गर्दैछौँ। गाई घरपालुवा जनावरहरूमध्ये महत्त्वपूर्ण जनावरको रूपमा पालन गर्दै आइएको छ। गाईको धार्मिक तथा आम्दानीका दृष्टिकोणबाट धेरै महत्त्व रहेको पाइन्छ। गाईलाई दुध, दुधजन्य वस्तु, मल साथै अर्थोत्पादनका लागि धेरै किसानहरूले पालन गर्दै आएका छन्। पछिल्लो समय गाईलाई व्यावसायिक रूपमा पनि पाल्न थालिएको छ। गाई विभिन्न प्रजातिका हुन्छन्। गाईलाई व्यावसायिक रूपमा विकास, अनुसन्धान तथा पालनका लागि सहजीकरण गर्नका निमित्त नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत चितवन जिल्लामा रहेको राष्ट्रिय गाई अनुसन्धान कार्यक्रमले अत्यावश्यक आहारा व्यवस्थापनको क्षेत्रमा पनि अनुसन्धान गर्दै आएको छ। विशेषतः आहाराको मुख्य स्रोत मानिएको घाँस उत्पादनको क्षेत्रमा यस कार्यालयले अनुसन्धान गरेको छ। यस कार्यालयले गरेको अनुसन्धानका आधारमा हेर्ने हो भने गाई पालनबाट सफल बन्नका लागि घाँस उत्पादन गरी सिजन अनुसार उचित ढङ्गले उपयोग गर्नुपर्दछ। पशुपालनमा चाहिँ घाँसको विशेष महत्त्व छ। किन भन्दाखेरि घाँसमा आधारित पशु पाल्नु पर्ने हुन्छ हामीले र किसानले पनि। घाँसमा आधारित पशु पालिएन भने त्यो व्यवसायबाट कुनै पनि किसानले, कुनै पनि तपाईँको व्यावसायिक फार्मले चाहिँ उत्पादन भनौँ न अधिकतम तपाईँको मुनाफा लिन सक्दैन। त्यो हिसाबले गर्दा घाँसमा आधारित पशुपालन गर्न सकियो भने साँच्चै नै किसानलाई धेरै नै फाइदा हुन्छ। किन भन्दाखेरि पशुपालनमा चाहे बाख्रा पालन होस्, चाहे गाई भैँसी पालन होस्, चाहे घाँसमा आधारित पशु पाल्दाखेरि तपाईँको सबैभन्दा धेरै खर्च हुने भनेको हाम्रो पशु आहार नै हो। पशु आहारमा पशु आहारको जम्मा जम्मी तपाईँको 70%भन्दा माथि चाहिँ हामीले चाहिँ पशु पाल्दाखेरि सबैभन्दा धेरै खर्च हुने भनेको हाम्रो पशु आहारमा भएको कारणले गर्दाखेरि हामीले घाँसमा आधारित पशु पाल्न सकिएन भने किसानले त्यसबाट चाहे जस्तो मुनाफा लिन सक्दैन र त्यो व्यवसायले चाहिँ राम्रो प्रगति दिन सक्दैन। घाँसमा पशुलाई चाहिने सम्पूर्ण आहारहरू, तपाईँको भाइटामिन्स, मिनरल सबै चिजहरू चाहिँ घाँसमा प्रशस्त पाइने भएको हिसाबले पशुलाई घाँस कोसेर अकोसे गरेर दुई किसिमको घाँस हामीले दिन्छौँ। हाम्रो पशु पोषणमा चाहिँ हामीले 2/3 हामीले अकोसे घाँस हामीले चाहिँ पशुलाई दिनुपर्ने हुन्छ भने 1/3 चाहिँ हामीले कोसे घाँस चाहिँ हामीले दिनुपर्ने हुन्छ। सम्भव भएसम्म हामीले कोसे र अकोसे घाँसको चाहिँ हामीले मिक्स गरेर दियो भने पशुले पाउनुपर्ने पौष्टिक तत्त्व चाहिँ उसले पाउन सक्छ र त्यसबाट चाहिँ हाम्रो त्यसबाट त्यसको उत्पादन बढी हुने गर्दछ। त्यो हिसाबले गर्दा एउटा किसानले चाहे गाई पालोस्, चाहे बाख्रा पालोस्, हामीलाई चाहिने भनेको 2/3 + 1/3 चाहिँ हामीलाई घाँस नै चाहिन्छ। त्यो हिसाबले गर्दाखेरि पशु वस्तुलाई कोसे र अकोसे घाँस दुवै हामीले मिक्स गरेर खुवाउनुपर्ने हुन्छ। त्यो हिसाबले मात्र हामीले उत्पादन बढाउन सक्छौँ र
गाईको लागि हाम्रो यो फार्ममा यो राष्ट्रिय गाई अनुसन्धान कार्यक्रममा हामीले विभिन्न तपाईँको पेरिनियल घाँसहरू एनुअल घाँसहरू हामीले यहाँ उत्पादन गर्छौँ। त्यो हिसाबले हामीले अब कोसे घाँसको रूपमा चाहिँ हामीले त्यति धेरै उत्पादन गर्न सकेका छैनौँ। यहाँ चाहिँ हामीसित कोसे र अकोसे घाँसलाई मिक्स गरेर दिनुपर्नेमा हामीले कोसे घाँस मात्रै अकोसे घाँस मात्रै हामीले यहाँ चाहिँ उत्पादन गर्न सकेका छौँ। र हाम्रो तराईमा अब ठुला उग्राउने पशुहरूको लागि चाहिँ कोसे घाँसहरू चाहिँ हामीले यहाँ चाहिँ उत्पादन गर्न सकेका छैनौँ। हामीसित अकोसे घाँसहरू नै छन्, जस्तै सुपर नेपियर, अरू तपाईँको पेरेनियल घाँसहरू पनि छन्। गाई पालन गर्ने योजना बनाएसँगै आवश्यक मात्रामा विभिन्न किसिमका घाँसको खेती पनि गर्नुपर्दछ। गाईले भुइँघाँससँगै डाले घाँस तथा भुट्यान किसिमका घाँसहरू बढी रुचाउने गर्दछ। खास गरी इपिल, मेन्दोला, भटमासे, टाँकी, खन्यु, कोइरालो, गेडुल्लो जस्ता डाले घाँस खेतबारी, कान्ला तथा खेर गइरहेको सीमान्तकृत जमिनहरूमा लगाएर घाँसको अभाव हुने मौसममा त्यस किसिमको घाँस खुवाउनु पर्दछ भने मौसम अनुसारको स्टाइलो, कुटजु, जौ, बर्सिम, मकैचरी आदि खुवाउन सके राम्रो उत्पादन लिन सकिन्छ। गाईको उमेर अनुसार दुध दिने गाई, थारो गाई तथा बहर तथा बाछा बाछीलाई घाँसको मात्रा फरक फरक किसिमले दिनुपर्दछ। गाई पाल्ने किसान, बाख्रा पाल्ने किसानलाई हामीले सुझाव दिँदा हामीले पशु पाल्ने हो भने घाँसमा आधारित पशु पाल्नुपर्ने हुन्छ। किन भन्दा अहिले तपाईँको रिसेन्ट मार्केटको चाहिँ उ हेर्दाखेरि सबैभन्दा धेरै दानाको मूल्य पनि बढेको छ। त्यो हिसाबले दानाको हिसाबले र पशु आहार किसानले किन्दाखेरि पनि बाहिरबाट पराल किन्दाखेरि पनि महँगो पर्ने हिसाबले चाहिँ हामीले आफ्नै फार्ममा प्रशस्त मात्रामा घाँस उत्पादन गरेर घाँसमा आधारित हामीले पशुपालन सकियो भने दानाको जुन अहिले बढ्दै गरेको मूल्यलाई चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ कभर गर्न सक्छौँ। उत्पादन दिने प्लस उत्पादन नदिने पशुवस्तुहरूको लागि हामीले घाँस त सबैलाई दिनै पर्यो। उत्पादनको आधारमा हामीले घाँस, हरियो घाँस दिने हो। अब उत्पादनशील छैनन् तपाईँको थारा पशुवस्तुहरू छन् भने त्यसको चाहिँ मेन्टेनेन्स रासन भन्छौँ हामी, त्यो मेन्टेनेन्स रासन चाहिँ हामीले दिनै पर्ने हुन्छ। हरियो घाँस, सुकेको घाँसबाट त्यसको चाहिँ सुक्खा पदार्थलाई हामीले हिसाब किताब गरेर त्यसलाई निर्वाहको आहार चाहिँ हामीले सबै पशुवस्तुलाई दिनै पर्यो। त्यसमा हरियो घाँस पनि पर्यो, सुकेको घाँसहरू पनि पर्यो। तर उत्पादन दिने खालका, जस्तै दुध दिने खालका पशुहरू छन् भने निर्वाहमुखी रासनसँगै हामीले उत्पादन दिनको लागि पनि छुट्टै हामीले हरियो घाँस प्लस त्यसको चाहिँ घाँस चाहिँ हामीले दिनुपर्ने हुन्छ। त्यो हामीले सुक्खा पदार्थको आधारमा पशुवस्तुको निर्वाहमुखीमा चाहिँ हामीले त्यसलाई चाहिँ वृद्धि गरेर दिन्छौँ। बर्खा सिजनमा बर्खे घाँसहरू हामीले उत्पादन गर्न सक्छौँ, जस्तै ट्युसन्टी, मकैचरी, तपाईँको आएर काउपी, यी घाँसहरू हामीले उत्पादन गर्न सक्छौँ। जाडो सिजनमा चाहिँ हामीले जैहरू उत्पादन गर्न सक्छौँ। यी घाँसहरू अब जाडो महिनामा उत्पादन हुनेमा हामीले जैलाई हामीले बढी प्रायोरिटी दिएका छौँ हाम्रो यहाँ पनि यो फार्ममा पनि। र बर्खा सिजनमा हामीले ट्युसन्टी, त्यसलाई मकैचरी भन्छ, तपाईँको नेपियरहरू, यिनीहरू पनि तपाईँको गर्मी सिजनमा हामीले उत्पादन गर्न सक्छौँ। यी घाँसहरू हामीले सिजनमा वर्षभरि हरियो घाँस नटुट्ने हिसाबले हामीले चाहिँ प्लान गर्छौँ। किसानले घाँस त आफू लाउन नै पर्यो, बर आफ्नो भनौँ न तपाईँको सिजनको चाहिँ त्यो तपाईँको टाइम टेबल बनाएर कुन सिजनमा कुन घाँस लाउने, त्यो खाली भए पछाडि कुन घाँस लगाउने भन्ने कुराहरू टेन्टेटिभ किसानले पहिले नै त्यसलाई चाहिँ वर्षभरिको टाइमलाई चाहिँ क्यालकुलेसन गरेर कुन सिजन बर्खा सिजनमा र जाडो सिजनमा लगाउने घाँसहरूलाई चाहिँ त्यो अनुसारले म्यानेज गरेर लगाउनु पर्ने हुन्छ। सम्भव भएसम्म घाँसको उपलब्धता भनौँ न तपाईँको जग्गा जमिनमा घाँस कम उत्पादन छ भने हामीले पास्चरिङ गर्न पनि सक्छौँ। पेरेनियल घाँसहरूलाई
पास्चरम पास पेरिनियल घाँसहरू लगाएर हामीले त्यसलाई चाहिँ रोटेसनल हिसाबले हामीले पास्चरिङ पनि गर्न सक्छौँ। त्यो सम्भव भएन भने हामीले चाहिँ हाम्रो कमर्सियल घाँसहरू तपाईँको उन्नत घाँसहरू हामीले लगाएर पशुवस्तुलाई काटेर खुवाउन सक्छौँ। त्यसो त कतिपय स्थानमा गाईलाई घाँस खुवाउनकै लागि समय अनुकूल चरणमा छान्ने पनि गरिन्छ। हरियो घाँसले महँगो दानाको खपतमा कमीलाई उत्पादन लागत कम गर्दछ भने गाईलाई स्वस्थ रहन सहयोग पनि गर्दछ। खास गरी गाईबाट दुध जन्ने उत्पादन वृद्धि गर्न आधुनिक घाँसको उत्पादनमा ध्यान दिनुपर्दछ, किनकि पछिल्लो समय तीव्र रूपमा बढिरहेको जनसङ्ख्यासँगै उनीहरूले उपयोग गर्ने दुधजन्य पदार्थको माग पनि बढिरहेको छ। देशको भौगोलिक अवस्था अनुसार परम्परागत तरिकाबाट मात्रै घाँस उत्पादन गरेर पुग्दैन, त्यसका लागि आधुनिक पद्धति पनि अपनाउनु पर्दछ। खास गरी गाईले प्रति गाई 10-15 किलो हरियो घाँस दैनिक रूपमा खाँदछ। सोही अनुसार किसानले व्यवस्थापन पनि मिलाउनु पर्दछ। दर्शकवृन्द, अब पनि हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। कार्यक्रममा आज हामीले राष्ट्रिय गाई अनुसन्धान कार्यक्रम रामपुरले गाईका लागि घाँस कसरी उत्पादन गर्न सकिन्छ भन्ने विषयमा अनुसन्धान कसरी गरिरहेको छ र गाईका लागि घाँसको आवश्यकता कतिको हुन्छ, घाँसको आवश्यकता महत्त्वको बारेमा आज हामीले विशेष चर्चा गर्यौँ। यो सँगै कार्यक्रम कृषि अनुसन्धान र प्रविधिको समय सकिएको छ। यो कार्यक्रम तपाईँले आगामी साता आजकै समयमा हेर्न सक्नुहुनेछ। आजको लागि म लगायत हाम्रो सम्पूर्ण टिमलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।